हेलो हाय साथीहरु, आज चाहिँ हामी नीलबराई घुम्न गएका छौँ। काठमाडौँको नीलबराई घुमिरहेको छौँ है त। साथीहरु, यो चाहिँ काठमाडौँको नीलबराई हो। नीलबराई घुम्न गइरहेछौँ। यो भिडियोलाई स्क्रिप्ट नगरी लास्टसम्म हेर्नुहोस् साथी हो। एकदमै मजाको ठाउँ छ, घुम्न लायकको ठाउँ छ, धेरै राम्रो ठाउँ छ। अब कति प्राय साथीहरू त यहाँ घुमिसक्नु भएको छ होला, र कतिपय साथीहरू घुम्नु भएको छैन होला। त्यही पनि मेरो भिडियो मार्फत हेरेर फुल इन्जोय लिनुहुन्छ भन्ने पूर्ण आशा छ। एकदमै अन्तिमसम्म हेरिदिनुहोस् साथीहरू। एकदमै राम्रो ठाउँ छ, घुम्न लायकको ठाउँ, साह्रै मजाको ठाउँ रहेछ। मलाई चाहिँ यो ठाउँ घुमेर साह्रै सन्तुष्ट भयो, मजा भयो भनौँ न। अब धेरै घुम्यो है, एकदम हेर्न घुम्न लायकको ठाउँ छ। ल साथी हो, उकालीको बाटो चढ्दा चढ्दै अब चाहिँ हामी ठ्याक्कै नीलबराईको मन्दिरको प्राङ्गणमा प्रवेश हुन लागिरहेको छौँ। र यहाँ चाहिँ अब यो नीलबराईको यो मन्दिरहरू रहेछ, यिनीहरू चाहिँ यहाँ भजन कीर्तनहरू नि चलिरहेको छ। अनि अब हेर्न लायकका अब वस्तुहरू नि धेरै छन् यहाँ। डाँडामा टक्क मन्दिर वरिपरि खाने पानीका ड्रमहरू छन् यहाँ वरिपरि। अब वरिपरि मानिसहरू घुमिरहेर भिडियो बनाउने, फोटो तान्ने, टिकटक बनाउने क्रम जारी सबैको चलिरहेकै छ। र यो डाँडाबाट वरिपरि हेर्दाखेरि एकदम सुन्दर बस्तीहरू देखिने, अब काठमाडौँका घरहरू देखिने, राम्रो देखिने एकदमै। डाँडामा अब सिरिरि हावा चल्ने, अब चराचुरुङ्गीको आवाज साथै यहाँ खुब मजा आयो साथी हो। यो ठाउँ घुमेर मलाई चाहिँ हेरौँ, अब जोडी जोडी सबै आइरहेका छन् यसरी टक्क घुमफिर गर्न। पुरै सल्लेनीको डाँडा वन जङ्गल मुनि माथि है, अनि सल्लेनीमा टक्क बस्यो, हावा खायो, घुम्यो फिर्यो। साह्रै रमाइलो ठाउँ छ साथी हो। यदि तपाईँ घुम्न जानु भएको छैन भने यो ठाउँ अवश्य घुम्न जानुहोस् साथी हो। एकदम आनन्द आउँछ, इन्जोय। ल हेरौँ, बसेर पुरै भोजन, अब यहीँ आएर टक्क नास्तापान गरिरहेका छन्। साह्रै रमाइलो ठाउँ रहेछ साथी हो, साह्रै रमाइलो ठाउँ। यो ठाउँ घुमेर चाहिँ साह्रै मनमा सन्तुष्ट लाग्यो मलाई चाहिँ है, साह्रै मजाको ठाउँ छ। पुरै बोट बिरुवा हरियाली वन जङ्गलमा है,
चिसो हावाको साथसाथै साह्रै आनन्दित भयो साथीहरू यो ठाउँ घुमेर। मलाई चाहिँ लकडाउनको बेला चाहिँ कति बसिरहने रुममा भनेर आज चाहिँ निलबराईतिर यसो घुमघाम घुम्ने कार्यक्रम हुँदैछ। ल हेरौँ साथी, हेरौँ साथी, बाँदरको बाँदरहरू नि पुरै वरिपरि आनन्द मनोरञ्जनले ल हेरौँ कस्तो मजाले खाइरहेको छ घाँस है। बाँदर छ है, खा बेटा खा। हरेक प्राणीलाई आफ्नो जीविकोपार्जन त गर्नैपर्छ। ल हेर्नु सरियाली घाँसहरू छानी छानी खाइरहेको छ कस्तो आनन्दित तरिकाले, मिठो भइरहेको छ उनलाई, के गर्नु अब खाँदैछ। अझ छानी छानी उसलाई छानी छानी खाइरहेको छ। ल हेर्न सक्नुहुन्छ साथीहरू, ल हेर्नुहोस् फेरि यता पनि अब पुरै मकै खाइरहेछ। ऊ चाहिँ आफ्नै तालमा छ, मकै खाँदैछ आफ्नै सुरमा। वरिपरि अझ हेर्दै पनि छ, वरिपरि हेर्ने क्रम जारी छ, अरू आउने हुन् कि भनेर। ल हेर्नुहोस् सल्लेनीको वरिपरि सल्लेनी हरियाली हरियाली दुबोमा है, यहाँको घुमाइ छुट्टै आनन्दित छ यतातिर। लकडाउनमा के गर्ने, यही बाख्रा चराउन आएको आज। ओ लिनु न तपाईँ नै बोक्नु, जेसुकै होस्। What?
रमाइ साथी हो नील बराई।